किन भन्दा इच्छेतेर ना शब्दम भन्नाले इच्छिण गर्यो परमात्माले भन्ने बित्तिकै सृष्टिको कामना गर्नुभयो भनेपछि सृष्टि नै कामनाबाट सुरु भएको छ र यो लोकका सुख सम्पत्ति अनि त्यस्तै प्रकारले परिवार प्राप्ति, सम्पत्ति प्राप्ति, पद प्राप्ति, प्रतिष्ठा प्राप्ति, स्वर्ग प्राप्ति अनि त्यस्तै प्रकारले परलोकमा अब स्वर्गमा पनि 7वटा स्वर्ग भोरलोक भूवर्लोक अनि त्यस्तै महरलोक जनलोक तपलोक सत्यलोक 7वटा स्वर्ग छन्। यिनीहरूको प्राप्ति त्यही अनुसारको कर्म गर्दै गर्दै त्योभन्दा पर पनि अनेक प्रकारका चाहिँ तान्त्रिक सिद्धान्त मान्ने मतहरूले विभिन्न प्रकारका पन्त्र पनि तन्त्र छ, पञ्चरात्र विधिअनुसार साकेत धाम छ, वैकुण्ठ धाम छ। यो चाहिँ अब पञ्चरात्रको विधिबाट बताइएको धाम हो। ती अनेक छन्। कैलाश माने शैव दर्शनले कैलाशको चाहिँ व्याख्या गरिराखेको छ। शिवजीले बताउनु भएको छ चाहिँ त्यहाँ 64वटा तन्त्र छन् शिवतन्त्रका, पाशुपत तन्त्रबाट बताइएका धामहरू छन्। यी सबै के हुन्छ भन्दा त्यहाँनिर गएर सुख काट्छु भन्दा कामस्य जगत प्रतिष्ठा भनिन्छ। काममा नै छ जसलाई परलोकमा गएर त्यहाँनिर गएर पनि फेरि मन र इन्द्रियको संयोगबाट, इन्द्रिय विषयको संयोगबाट मैले सुख प्राप्त गर्दछु भनेपछि त्यो चाहिँ के हुन्छ भन्दा कामकै सुख हुन आउँदछ। त्यहाँनिर शब्द स्पर्श गन्ध एवं मैथुन भन्नाले त्यहाँनिर त्यो देवताको कल्पना गर्ने बेलामा पनि जब त्यहाँ विभिन्न प्रकारको चाहिँ जोडीहरू, अनेक प्रकारका रूप रङ्गहरू, अनेक प्रकारका मिठो वस्तुहरू गर्ने बित्तिकै के हुन्छ भन्दा अत्यन्तिक पुरुषार्थ काम नै हुन आउँछ। कामलाई नै अन्तिम पुरुषार्थ मान्ने सिद्धान्त छ संसारमा। त्यसैले सजिलो भएको हुनाले वर्तमान समयमा व्यक्तिहरू अर्थ र कामलाई बढी महत्त्व दिनुहुन्छ। त्यो पुरुषार्थ हो, काम प्राप्त गर्नु। यहाँनिर पद प्राप्त गर्नु पुरुषार्थ हो, सिद्धि पनि पुरुषार्थ हो भन्ने विषय छ नि। पुरुषार्थ हो सिद्धि कसरी भन्ने विषयमा भागवत पञ्चम स्कन्धमा वर्णन गरिएको छ। महाराज ऋषभदेवले सिद्धि प्राप्त गर्नुभयो। उहाँले चाहिँ पशुवृत्ति लिनुभयो, गाईवृत्ति लिनुभयो, मृगवृत्ति लिनुभयो, कौवावृत्ति लिनुभयो, अघोरी वृत्ति लिनुभयो। त कहिलेकाहीँ स्नान गर्न छोडिदिनु भयो, तर उहाँको शरीरमा दुर्गन्धको सट्टा मगमग बास्ना आउन थाल्यो। अनि एकै ठाउँबाट धेरै ठाउँमा देख्ने माने त्यहाँ अष्टै सिद्धि भनिन्छ नि, माने लघिमा महिमा इसितो बसितो प्राकाम्य गरिएका जुन सिद्धिहरू प्राप्त छन् सिद्धि लिनुभयो। तर सिद्धि आए भन्ने प्रसङ्ग छ त्यहाँनिर। अनि उहाँले चाहिँ सिद्धिलाई स्वीकार गर्नु भएन। किन गर्नु भएन स्वीकार भन्दा यिनीहरूले मलाई चाहिँ अभिमान बढाइदिन्छन्, भोलि मेरो पतन हुन्छ भन्ने विचार गर्नुभयो। यही प्रश्न गर्नुभएको थियो यहाँनिर परीक्षित महाराजले। किन चाहिँ उहाँले स्वीकार गर्नु भएन भन्दा त्यही जवाफ दिनुभएको थियो सुखदेवजीले। यो चाहिँ किन त भन्दा अभिमान बढ्दछ भन्ने विषय छ। त्यस्तै प्रकारले महाभारतबाट प्रसङ्ग आउँदछ। एकजना ऋषि हुनुहुन्थ्यो, विशाल तपस्या गर्नुभयो। अनि तपस्या गर्दा गर्दै उहाँले चिताएको कुरा आउन थाल्यो, अथवा हातमै अब मिठाईको चाहिँ थालीको चाहिँ चाहना हुन्छ भने हातमा प्रकट हुने, जे खान मन लाग्यो त्यही हातमा प्रकट भइदिने। अनि नाच्न थाल्नुभयो, मलाई सिद्धि प्राप्त भयो, सिद्धि प्राप्त भए मैले भन्दा भगवान् शिवले आएर चाहिँ विभिन्न प्रकारले सम्झाउनु भयो। अनि उहाँले अनेक प्रकारको चाहिँ आफ्नो जुन ऐश्वर्य देखाउनु भयो। देखाएपछि मैले भेटाएको केही पनि होइन रहेछ भन्ने उहाँले लाग्यो। त्यसै गरी जबसम्म हामीलाई विद्याको, धनको, कुलको, मानको अनि पदको, प्रतिष्ठाको चाहिँ उन्माद बढ्दछ, त्यसले चाहिँ हामीलाई सिद्धि पनि निरर्थक हुन पर्दछ। त्यसमा प्राणनाथजीले बताउनु भएको छ। अनि त्यहाँनिर उडो गढ्यो भन्नुभएको छ। आकाशमा उडोस् अथवा पातालमा गढेर गर्न सकोस्, अनि सानो चाहिँ एउटा परमाणु बन्न सकोस्, विशाल बनाउन सकोस्। यदाचर्म उपनिषदमा त्यही कुरो बताइएको छ। यदाचर्म बला आकाश बेष्टेस्यन्ति मानव, मानिसले आकाशलाई चर्मवत बेष्टेस्यन्ति भन्नाले परिवर्तन गरोस्। तब पनि तदा देवम अभिज्ञाय, त्यो परमात्मा देवलाई नजानिकन दुःखको अन्त हुँदैन। त्यसैले चौथो पुरुषार्थ नै महान पुरुषार्थ हो भने श्रुतिको भनाइ हो। कामको पुरुषार्थमा पनि के छ त भन्दा त्यो कामना गरेको वस्तु प्राप्त भइहाल्दछ। कर्मबाट प्राप्त हुन्छ। कुर्वन्ति नेह कर्माणि जीवित 7औं समाज 100 वर्ष बाँचिन्छ, पररत्रमा गएर सुख काटिन्छ। यी सारा चाहिँ काम पुरुषार्थभित्र पर्दछन्। धर्मबाट नै काम उपभोग गर्न पनि धर्म नै चाहिन्छ। धर्म छैन भने त भनाइ छ नि, हाम्रो भाग्यमा छैन भने पस्केर अब खाने भन्न थालेको बेलामा पनि कहिलेकाहीँ आएर एकदम डरलाग्दो किरो अन्नमा पसिदिन्छ। काहीँ कुनै घटना चाहिँ हामीले सुन्नु पर्दछ। अनि कतै न कतै हामीले चाहिँ सुनेका छौँ त्यस्तो कथाहरू। त त्यसैले के हुन्छ भन्दा धर्म नभइकन कामको उपभोग गर्न पाइँदैन। यसरी धर्म, अर्थ र काम यी आपसमा काम नभई कथम ज्ञानम अमाप्नोति अष्टावक्र गीता जनक उवाच भन्ने शब्द छ।
जनक भएको छ। कथम ज्ञानम आप्नोति कथम मुक्तिर्भविष्यसि वैराग्य च कथम प्राप्तम एतद् ब्रूहि मम प्रभु। कथम ज्ञान अवाप्नोति, मैले ज्ञान कसरी प्राप्त गर्ने अनि कसरी मोक्ष प्राप्त गर्ने, वैराग्य चाहिँ कथम प्राप्त, अनि वैराग्य प्राप्त हुने के गरी हो। अघि पनि मैले अगाडि भन्दै आइराखेको छु, हामीसँग पुरुषार्थ भन्ने गरिएको छ। यो वैदिक दर्शनको सिद्धान्त हो। पुरुषार्थ भन्नाले पुरुष भनेको एउटा परिपक्व प्रौढ अथवा एउटा चाहिँ ज्ञान प्राप्त गरेको, बुद्धि प्राप्त गरेको जीवको जो अवस्था छ त्यसलाई पुरुष भन्ने गरिएको छ। जो बुद्धिमान भएको प्राणी, बुद्धि भएको मानिस, उसले जो के गर्न सक्छ भन्दा पुरुषार्थ गर्न सक्छ। पुरुषार्थ भने एउटा कर्म हो, एउटा क्रियायोग हो। त किन गर्दछ पुरुषार्थ भन्दा उसले चाहिँ मानिसको लक्ष्य हो, प्राणीको लक्ष्य हो सुख प्राप्त गर्नु र दुःखको निवृत्ति गर्नु। योभन्दा बाहेक अरू कुनै पनि कर्म छैन संसारमा। कुनै पनि प्राणीलाई, मानिसको मात्रै छैन यो सिद्धान्त। जहाँसुकै पनि, जुनसुकैसँग पनि यो सिद्धान्त लागू छ। किन भन्दा कसैले पनि दुःख भयो भने त्यो काम चटक्कै छोडिदिन्छ। त्यसमा पनि अझ मानिसदेखि इतर प्राणीहरूले पनि जहाँनिर सुख हुँदैन त्यो काम गर्न रुचाउँदैन। जबरजस्ती कहिलेकाहीँ दुःख हुने, उसलाई दुःख हुने कामलाई पनि अनेक प्रलोभन देखाएर अनि ताडना दिएर अथवा चाहिँ आशा दिलाएर हात्तीहरूलाई, अनि हात्ती घोडा पहिले चाहिँ एकदम सजाइने गरिन्थ्यो। प्रसङ्ग छ। त वनमा मत्त बसिराखेको हात्ती थियो अरे। अनि यहाँनिर योग वासिष्ठबाट प्रसङ्ग आउँदछ। त्यो हात्तीलाई कुनै पनि कष्ट थिएन जङ्गलमा। भनिन्छ मत्त हात्ती, नामै मत्त हात्ती भन्ने शब्द, हात्तीलाई मत्त शब्द लागेको छ, एकदम उन्माद भएको। कसैले पनि उसलाई बसमा गर्न नसक्ने त्यस्तो हात्ती थियो। अनि एउटा सिकारी भन्ने कि अथवा हात्ती पक्रने विद्या जान्ने लाई त्यस्तै शब्द दिइराखेको छ साहित्य, वैदिक साहित्यले अथवा त्यो संस्कृत शास्त्रमा। अनि हात्ती पक्रने व्यक्ति, हात्ती सधाउने व्यक्तिले त्यही काम गरिरहन्थ्यो त्यो बेलामा। किन भन्दा अहिले पो अनेक प्रकारका मानिसहरूले अनेक ठुलो उन्नति गरिराख्नु भएको छ। धेरै काम गरिराखेका छन्। अनेक प्रकारका साधनहरू बनिराखेका छन् सामान बोक्नको लागि पनि। त्यतिखेर त भरिया सानै अङ्कुशका परे र बसमा हात्ती भरिया भए। हात्तीले भरियाको काम गर्नु पर्दथ्यो, साह्रै चाहिँ कष्ट पाउँदथ्यो। अनि विभिन्न प्रकारका चाहिँ अब पशुहरूले भारी बोक्नुपर्ने। हामीले केही वर्ष अगाडिसम्म पनि विभिन्न प्रकारका भारी बोकाउने गरेको। हाम्रो हिमाली क्षेत्रमा अझ पनि त्यो चलन जहाँनिर बाटो पुगिराखेको छैन। पशुलाई सजाइएको हुन्छ तर उसले कर्म गरिराखेको हुन्छ, भारी बोकिराखेको हुन्छ। पहिले उसलाई सदाइराखेको, दाउनु पर्ने भन्ने पनि हाम्रो लौकिक शब्द छ। बहर दाउने अथवा घोडा चाहिँ दाउने तालिम गर्ने। त त्यहाँनिर त्यो हात्ती पक्रने मान्छेले प्रसङ्ग अर्कै हो। यहाँनिर राजा सिखिध्वजको लागि बताइएको प्रसङ्गमा त्यहाँ हात्तीको दृष्टान्त दिनुभएको छ। त चुडाला महारानीले एउटा ब्राह्मणको रूपमा, ब्रह्मचारीको रूपमा पुग्नु भएको छ। यो प्रसङ्ग लामो छ। त यहाँ हात्तीको मात्रै प्रसङ्ग मैले बताइराखेको छु। अनि त्यो हात्ती थियो विन्ध्याचलको जङ्गलमा। बडो विशाल काय थियो, स्वतन्त्र थियो, उन्मत्त थियो, मत्त हात्ती। अनि जङ्गलबाट आफ्नो मन लागेको ठाउँमा जान्थ्यो, मन लागेको विहार गर्दथ्यो। कहिलेकाहीँ झुन्डमा गएर जान्थ्यो, कहिले एक्लै पनि जान्थ्यो। कुनै अन्य जनावरहरू छन् उसले पेल्न सक्ने भने त्यसलाई हटाइदिन्थ्यो नजिकबाट। त एक दिन त्यस्तो हात्तीलाई त्यो हात्ती पक्रने मानिसले देख्यो। किन भन्दा उसले चाहिँ त्यो हात्तीकै इसारा गर्दै हिँड्थ्यो जङ्गलमा। टाढा टाढाबाट पनि दूरबिन लगाएर पनि हात्ती कहाँनिर छ भनेर यत्रो रुख चढेर हेर्दथ्यो। अनि एउटा हात्ती सधैँभरि एउटा बाटोमा कहीँ जान लागेको उसले थाहा पायो। किन भन्दाखेरि उसको विश्राम ठाउँ एकै हुने गर्दछ अरे हात्तीको पनि। त्यस्तै प्रकारले मल विसर्जन गर्ने ठाउँ अलग्गै छ। त्यस्तै प्रकारले गएर जलाशयमा स्नान गर्ने एउटै बाटोबाट जानुपर्ने चलन प्रायः गरेर हुने। अनि त्यो हात्ती हिँड्ने बाटो पत्ता लगाइराखेको छ त्यो हात्ती पक्रने माउतेले। अनि त्यसलाई माउते भन्ने चलन छ हाम्रो शब्दकोशमा। अब हात्तीको माउते, त्यो माउतेले देखेछ त्यो हात्तीलाई सधैँभरि याद गर्यो, यो मेरो यही बाटो हिँड्दो रहेछ,
भन्ने विचार गरिसकेर अनि उसले के गर्यो, एक दिन त्यो हात्ती जहाँनिर बस्ने हो त्योभन्दा माथिको रुखको हाँगामा तेर्सो हाँगा थियो, त्यहाँ गएर बस्यो। अनि त्यो हात्तीमाथि जब हात्ती उताबाट आउँदै थियो सर्लक्क हात्तीमाथि खस्यो। अनि हात्तीमाथि खसेपछि त्यो हात्तीले जिउ टर्टेकाउँदा भुइँमा झऱ्यो त्यो मान्छे। भुइँमा झरेपछि हात्तीले त कुल्चनु पर्थ्यो त, हात्तीले सुँग्यो। अनि त्यो जुन हात्ती पक्रने माउते थियो बडो चाहिने चलाक थियो, उसले पुरै प्राणायाम गरेर प्राण रोकिदियो, प्राण चलाएर मान हुन दिएन, मरेको जस्तो गरेर हार्यो त्यसले। अनि हारिसकेपछि हात्तीले यताउता सुँग्यो, मरेको तुल्य देखेपछि हात्तीले के गर्यो भन्दा हात्तीले त्यसलाई छोडिदियो। यो मलाई के छ र, यो मैले आँटेँ भने एकचोटि कुल्चिन नि पुग्दैन, मारिहाल्छ भने हेपेर छोडिदियो। छोडिसकेपछि हात्ती आफ्नो बाटो लाग्यो। तर त्यो त मान्छे हो, अब जिउँदो थियो, उठेपछि आफ्नो बाटो लाग्यो। यो हात्तीलाई अब यसरी भएन, यसले साह्रै चाहिँ मैले आज गल्ती गरेँ, तै म बाँचेँ, अब अर्कै तरिका गर्छु भन्ने विचार गर्दै गर्दै हात्तीलाई अर्कै नयाँ बाटो बनाइदियो। हात्ती जाने बाटोमा के गर्यो त भन्दा अनेक त्यहाँनिर ज्यामीहरू खोजेर अनि कुलीहरू खोजेर गड्डा खन्यो, विशाल एउटा चाहिँ खाल्टो बनाइदियो। अनि त्यो खाल्टोलाई सबैतिरबाट चौर जस्तो पारिदियो। माथिबाट चाहिँ पहिले अनेक प्रकारका चिजहरू राखेर अनि सामग्रीहरू राखेर माथिबाट ढाकिदियो। अनि घाँस छरिदियो, माथिबाट घाँसले ढाकिदियो, चौरो भन्ने पर्यो हात्तीलाई। अनि यतातिरबाट त्यो चाहिँ जुन हात्ती स्पर्शमा बढी लोभी हुन्छ अरे, त्यो माने उनीहरूको पनि फेरि चाहिँ जोडी हुन्छ। त्यो अर्को चाहिँ विपक्षी जोडीको चाहिँ त्यहाँ गन्ध आउने पिसाबहरू छरिदियो अरे उसको हिँड्ने बाटोमा, अथवा कहीँ त्यो चाहिँ त्यो जुन समय आइराखेको हात्तीनीको। अनि उसलाई लाग्यो यताबाट पक्कै पनि चाहिँ यो भाले खोजिराखेको हात्ती नै गइराखेकी छ भनेपछि उसले सुधबुध सबै कहाँ गएर भेट्छु भन्ने भएपछि त्यस्तै हो नि। अब आखिरी मानिसलाई त्यो हुने बेलामा त्यसलाई भनिन्छ मोह, महामोह। मोहको बस पर्यो, जाँदै थियो खर्लङ्ग त्यो ठाउँमा त्यो खाल्टोमा भरिन पुग्यो। अब के गर्ने, जान सक्ने स्थिति कतै पनि छैन। त्यो खाल्टो छ साँघुरो खालको, चारैतिरबाट गहिरो बनाइएको छ। अब अलमल्ल पर्यो, कहाँ जाने, के गर्ने, हिँड्दा हिँड्दै आपत पर्यो। अनि कतै केही देखेन, अब के गर्ने, रुँदैछ आँसु बगाउँदै। हिजो अस्ति अरूलाई दुःख दिने मान्छे, दुःख दिने हात्ती आज त आफै सङ्कटमा परिराखेको छ। अनि त्यो दिन त्यत्तिकै दिन बित्यो। अनि भोलिपल्ट अर्कै बटुई मान्छेको जस्तो चाल्ने, त्यो जसले चेक गरिराखेको छ, जुन मान्छेले सारा उद्योग हो उसको लागि, उद्योग गरिराखेको जुन मान्छेले, उसले हेरिराखेको छ हात्ती खाल्टोमा परिराखेको छ। अनि अर्को दिन जान्छ, बटुईको रूपमा जान्छ, त्यसले सकेसम्म ऊ चाहिँ नि अब परोपकारी बनेर गइराखेको छ। दुष्टको स्वभाव त त्यही हो नि, शत्रुत्व गर्ने, बाहिर भित्रबाट अनेक प्रकारसँग दुःख दिने, अनि अगाडि गएर म तिम्रै त हो नि भनेर चाहिँ नि अनेक प्रकारको बहाना बनाउने। अब हात्तीको अगाडि कहीँबाट गयो उनी अर्कै नौलो मान्छे भएर, अनि गइसकेपछि हात्ती अगाडि सर्नै सक्दैन, पछाडि सर्नै सक्दैन। गएपछि त्यहाँनिर माया गरेको जस्तो, प्रेम गरेको जस्तो अभिव्यक्ति गर्न थाल्दछ उसले। बिचरा अब त्यो हात्तीलाई के थाहा छ, उसले त सबैले माया गरेको त रुचाइहाल्दछन्। कहाँबाट म यस्तो खाल्टोमा परेको बेलामा यो सहयोग गर्ने मान्छे आएछ, कति धर्मात्मा मान्छे आएछ, कस्तो असल मान्छे आएछ भन्ने पार्नको लागि उसले त्यसलाई त्यो पर्तिरबाट जुन त्यो खाल्टो बनाउनको लागि टाँड थापेको थियो, टाँड थापेका सामानहरू निकालिदियो उसले। अनि निकालिदिएपछि बस्न हुने बनाइदियो खाल्टोमा। अनि हात्तीलाई बडो खुसी लाग्यो। त्योभन्दा पछाडि अलि नजिकै गएर सेउला ल्यायो। अनि सेउला खाने चाहिँ घाँसहरू दिन थाल्यो। अनि घाँसहरू दिन थालेपछि हात्तीलाई फेरि कहिलेकाहीँ धेरै ढिलो गरेर आउँदाखेरि आशा लाग्न थाल्यो, अब कहिले आउला त्यो मान्छे, केही खान पाइन्छ त्यो आउँदाखेरि, नभए त खान पाइँदैन। त्यसले कति दया गरेर ल्याइरहेछ मलाई खानेकुरो भन्ठानी राखेको छ। अनि कहिलेकाहीँ फेरि नयाँ नयाँ कुरा हात्तीलाई के मिठो लाग्नु पर्ने हो, त्यो मिठो लाग्ने चिजहरू अब उसलाई हामी देख्दछौँ नि। कहिलेकाहीँ चाहिँ त्यो लड्डु जस्तो बनाएर, गोल बनाएर लड्डु खुवाउने नै हात्तीको लागि नै भनेर सिर्जना गरिएको। गणेशजीको लागि भन्नाले गणेशजीको जुन मुख छ त्यो हात्तीको मुख छ। त्यस्तै प्रकारले ठुलो ठुलो चाहिँ लड्डुहरू बनाएर ल्याइदिन्छ, अनेक सखरका डल्लाहरू ल्याइदिन्छ, फर्सीहरू ल्याइदिन्छ, अथवा हात्तीले के खाँदा रुचाउने हो, ती खानेकुरो कसरी खाँदा रुचाउने त्यो सामान ल्याइदिन्छ। अनि पानी ल्याएर दिन्छ। हात्ती त बडो मक्ख पर्न थाल्यो। अनि कहिलेकाहीँ ठुलो ठुलो तारहरू ल्याएर अनि कनाइदिन्छ। अनि माथि जिउमा गएर यताउता उफ्रिन्छ, उफ्रँदा नि उसलाई सन्च लाग्न थाल्दछ।
अनि ढिलो आउँदछ, उसले किन प्रेम बढाउनु परिराखेको छ, ढिलो आउँछ कहिलेकाहीँ। अनि कहिलेकाहीँ के गर्छ, गर्दा गर्दा उसको मन जितिराखेको छ। मन जितेपछि माथि बस्न दिने भयो हात्तीले। अनि उसको डँडालोमा बसेर अनेक प्रकारका चाहिँ अङ्कुशले त्यहाँ हिर्काउने, सताउने, ताडन गर्ने। अनि ताडन गरिसके माया गर्ने। शासन त त्यसरी हुन्छ नि, शासकले गर्ने विद्या हो नि त्यो। कहिलेकाहीँ एकदम विकास दिएको जस्तो नि गर्ने, खाना दिएको जस्तो नि गर्ने, अनेक प्रकारको सेवा गरेको जस्तो पनि गर्ने, फेरि पनि दुःख पनि दिइराख्ने। अनि आखिरी उद्देश्य त दुःख दिने हो। दुःख दिने भन्दा पनि आफूले सुख लिने उद्देश्य हो। अनि 2-4 दिन यसरी गऱ्यो, पानी लगेर खान दियो, घाँस लगेर खान दियो, मिठा मिठा कुरा खान दियो। अनि कहिलेकाहीँ फेरि मातिन थाल्यो भने चड्कन खाने दिन थाल्यो। अङ्कुशले तालिम गर्न थाल्यो। त्यो खाल्टोमै अलिकति खाल्टो बढाइदियो, अगाडि पछाडि तालिम गर्ने, मानिस चढ्ने, चढ्दाखेरि बस भनेर बस्न लगाउने, उठ भनेर उठ्न लगाउने। अनि माया गर्ने। गर्दा गर्दै अब हात्ती पुरै अधीनमा छ भन्ने थाहा पाइसकेपछि अरू साथीहरू लिएर गयो। जहाँले उसले अगाडि माटो थुपारेको थियो त्यो माटो पन्साइदियो। पन्साइदिएपछि अनि बाहिर निकाल्यो। अब हात्ती त बिचरा ओहो मेरो खाल्टोमा परिसकेको थिएँ, मलाई मरणासन्न अवस्थामा आइराखेको थियो, यो व्यक्ति कहाँबाट आइपुग्यो, कसरी आइपुग्यो। त्यो हात्तीले जङ्गलमा कहिल्यै नखाएका कुराहरू दियो उसले, सखर कहाँबाट भेटाउनु त्यसले। अनि त्यस्तै जाने घरायली अनेक प्रकारको उखुका चाहिने त्यो जुन बोटहरू, उखुका लाक्राहरू ल्याएर दिन्छ। जङ्गलमा नपाउने चिज कहिलेकाहीँ गाउँमा आएर चोर खाने हो हात्तीले। अनि अनेक प्रकारका मिठा चाहिँ खानेकुरा दिन्छ। अनि शासन पनि गर्छ हात्ती। यहाँ उपमा दिनुभएको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ चित्तलाई कहिलेकाहीँ त्यो अब माया गरेर हामी छाडा छोड्दछौँ। अनि केही पनि गर्दैन यो चित्तले, अलिकति एउटा माया गरे त हो नि, कसैलाई प्रेम गर्न गरोस्, अलिकति काहीँ जाने यसै उसलाई मन लागेको चिज गरोस् भनेर मनलाई छाडा छोडिदियो भने भोलि गएर मन कस्तो हो भन्दा त्यही मन त मानव हो। त्यसै गरी उसले फेरि चाहिँ सजाय गर्न थाल्दछ। त्यसैले प्रमाद नगर। त्यो हात्तीले प्रमादी भएको कारणले, प्रमाद ब्रह्मज्ञान छ न करोतु कदाचन प्रमाद मृत्युत्याउ भगवान ब्रह्मण सुत, प्रमादी स्वभाव राखेको कारणले भोलि गएर सानै अङ्कुशका परेर बसमा हात्ती भरिया हुनु पर्यो उसलाई। अब मानिस देखि नै विश्वास लाग्यो, विश्वास दिलायो मान्छेले, यही मान्छेले मलाई खाल्टोमा पारेको हो भन्ने चाहिँ उसले सोच्न सकेन। त्यतापट्टिको बुद्धि उसको नाश भएर गयो। त्यसैले एवाते मोह कलिलम बुद्धि व्यक्ति तरिष्यति, जुन बेला तिम्रो गति मोहको खाडीबाट, त्यो मोहको खाडी थियो, त्यहाँ मोहको खाडीलाई सम्झाउनको लागि, सुल्झाउनको लागि यो कथा बनाइएको थियो। त्यो हात्ती त्यो मोहरूपी खाडीलाई उसले चाहिँ के भन्ठाने भन्दा सुखको ठाउँ भन्ठानो। त्यही खाल्टा गएपछि त मैले त्यो मिठा मिठा फल खान पाएँ भनेपछि जिन्दगीभरि अर्काको भरिया बन्यो। अब जङ्गलका सारा साथीहरू छुटेर गए। अब बस भन्छ। अनि चाहिँ बसेन भने अङ्कुशले मारसँग हान्दछ, त्यत्रो बलियो छौ तर बुद्धि छैन। किन भन्दा बुद्धि चाहिँ कर्मले खाइदियो नि, अर्काले सेवा गर्यो। त्यसै गरी त्यहाँनिर भुल्यो त्यो व्यक्तिहरू, भुल्यो त्यो हात्ती भरिया बन्यो। त्यस्तै प्रकारले आशाले गर्दा आशा बलवती राजन, अब आसक्ति लाग्न थाल्यो। यसरी पुरुषार्थबाट प्राप्त हुने सुख पनि त्यस्तै प्रकारसँग हामीलाई त्यो खाल्टामा परिराखेको धर्म गर्यो, अनि अर्थ कमायो, अनि कामको उपभोग गर्यो, यही सुख रहेछ भन्ने मनलाई छाडा लगाउने, मनलाई संसारतिर लगाइदिइराख्ने, अनि सत्य कुरो जान्न नसकिने कारण आखिरी जति पनि पुरुषार्थ प्राप्त गर्न सक्दछ मानिसले प्राप्त गर्न सक्दछ। आहार निद्रा भय मैथुन हुन्छ। सामान्य मेतद पशुभि नराणाम धर्म र त्यसमा अधिको विशेष धर्म प्राप्त गर्दछ मानिसले। धर्म पुरुषार्थ हो, अरूको कल्याण गर्नु धर्म हो, अरूलाई सुख दिनु धर्म हो। तर त्यो चाहिँ जुन 3टा पुरुषार्थबाट प्राप्त गरेको फल हो त्यो चाहिँ अनित्य छ। त्यसैले चाहिँ विज्ञानले बताइदियो परीक्षे लोकान कर्मचित्त ब्राह्मण। कर्मको गति विचार गरेर, लोकको गति विचार गरेर, परलोकको गति विचार गरेर, वेदबाट बताइएको जुन सुखको विधि त्यसलाई विचार गरेर यामिमाम पुष्पितम वाचम प्रवदन्ते विपस्थित, अविपस्थित नभनेर विपस्थित चाहिँ अविपस्थित अज्ञानी मानिसहरूलाई जसरी अनेक प्रकारका पुष्पितम वाचम भनेपछि अनेक प्रकारका सिद्धान्तमा प्रलोभन देखाएर
प्रवदन्ति बोल्दछन् विपश्चित अविपश्चितको लागि वेदवाद बाधा वेदको सिद्धान्तलाई पनि यहाँनिर श्रीकृष्णजी खण्डन गर्नुहुन्छ। हुन त त्यहाँनिर वेदको खण्डन गरेको होइन, वेदको सही तरिका बताउन खोज्नुभएको, वेदको कर्मको विषयमा त्यहाँनिर मोहको कुरा गर्नुभएको हो। मोहित भएको जीवात्माको लागि प्रवदन्ति विपश्चित वेदवाद तथा पार्थ वेदको विधिका विद्वानहरू पनि अविद्यायाम जायते वर्तमाना अविद्याको कारणले आफू पनि विद्वान नभएको र अरूलाई पनि विद्या दिन नसकिने महान मूढहरू चाहिँ पण्डित बनेको कारणले परीक्षित लोकान कर्मचित्त ब्राह्मण अथवा निर्वेदन अविद्यायाम जायते वर्तमाना स्वयं धीरहा पण्डिता मन्यमाना स्वयंलाई धीर बुद्धिमान पण्डित मानिराखेकाहरू यो दान गर्यो भने, यो मन्त्र जप्यो भने, यो विधि गर्यो भने तिमीले परलोकमा यो सुख प्राप्त गर्दछौ भनेर त्यहाँनिर जो चाहिँ शास्त्रको मर्यादा हो, शास्त्रको गूढ रहस्य हो, त्यसलाई नजान्ने व्यक्तिहरू अविद्यायाम जायते वर्तमाना स्वयं धीरहा पण्डिता मन्यमाना दन्दर्भ्यमाना पर्यन्ति मूढा। अनि मूढ स्वभाव भएको कारणले गर्दा ती मूढहरू अर्को व्यक्तिको पछि लाग्दछन्, अर्को मूढ त्यस्तो मूढको पछि लाग्दछ। र तिनीहरूको यात्रा कस्तो त भन्दा अन्धे नैव नियमाना यथान्धा अन्धाले डोर्याएर लगेको अन्धको जस्तो गति हुन्छ। अविद्यामा बाँधिएर कर्म गर्ने कर्ताको गति पनि त्यसै गरी त्यही गति बन्दछ। त्यसैले परीक्षित लोकान कर्मचित्त ब्राह्मण लोकको गति विचार गरेर परलोकको गति लोक भन्नाले यो लोक परलोक अर्को लोक जो छ लोक जहाँनिर इन्द्रिय र विषयको संयोगबाट कर्मको विधिद्वारा तिमीले सुख प्राप्त गर्ने भन्ने विचार गरेको भए के हो त भन्दा जहाँनिर अविनाशी वस्तु प्राप्त गर्नलाई अविनाशी साधन नै चाहिन्छ। कर्म स्वयं विनाशशील छ, इन्द्रिय स्वयं विनाशशील छन्, बुद्धि स्वयं जड अवस्थाको वस्तु छ र त्यसले गरेको साधनबाट कहिल्यै पनि सुख प्राप्ति गर्न सकिँदैन, सुख प्राप्ति हुँदैन। त्यसैले बताइएको हो लोकको चाहिँ विचार गर, गति विचार गर, अनि अगाडि पाइला चाल्नुपर्छ भनेदेखि याइमाम पुष्पितम वाचम प्रवदन्ति विपश्चित वेदवाद तथा पार्थ नान्यदस्तित्ववादिन कामात्मान स्वर्ग परा भन्नाले कामना देखाउने, कामनात्म भन्नाले कामनाको भर पर्ने, कामलाई नै पुरुषार्थ मान्ने, इन्द्रिय र विषयको संयोगबाट प्राप्त भएको सुखलाई नै आत्यन्तिक सुख हो भन्ने सम्झने। विचार नभएका वेदवादता पार्थ कामात्मा न स्वर्ग परा कामना स्वर्गमा प्राप्त गर्ने, कामना परलोकमा गएर प्राप्त गर्ने, सुखको कामनामा भुलाएर सुखको कामना नै सर्वोपरि हो भन्ने विचार राखेर जन्म कर्म फलप्रदा जुन कर्मको फल हो जन्मनु मर्नु फेरि पनि सुख काट्नु। किन भन्दा त्यहाँनिर जुन इच्छाले बताइएको कर्म छ त्यसले कहिल्यै पनि चतुर्थ पुरुषार्थ दिन सक्दैन भन्नाले जन्म कर्म फलप्रदा क्रिया विशेष बहुलाम अनेक प्रकारका क्रियाहरूको वर्णन गराएर वर्णन बताएर यो दान गर्यौ भने यस्तो सुख प्राप्त हुन्छ, यो लोकमा यो खालको सुख छ, अनि तिमीले अन्नदान गर्यौ भने भूमिदान गर्यौ भने सुख प्राप्त गर्दछौ, अनि हात्ती दान गर, घोडा दान गर, गाडीको मोटर दान गर, विद्या अनेक दान गर्दाखेरि दानको विधि बताएर त्यो दानबाट प्राप्त हुने फलको जहाँनिर वर्णन गरिएको छ। जन्म कर्म फलप्रदा क्रिया विशेष बहुलाम अनेक प्रकारका धेरै भोग ऐश्वर्य गतिम प्रति त्यो कर्म किन त्यस्तो भएको भन्दा त्यहाँनिर भोग ऐश्वर्यको कामनाले वर्णन गरिएको हुनाले त्यहाँनिर अनेक भोग भोग्न पाइन्छ, त्यहाँ मिठा मिठा फल खान पाइन्छ, राम्रा राम्रा चाहिँ अङ्गनाहरूसँग आनन्दसँग वार्ता गर्न पाइन्छ त्यहाँनिर। अनि कुनै कुनै साहित्यमा होरेहरू छन् त्यहाँनिर, अनि दासीहरू छन्, दासहरू छन्, अनेक सुख प्राप्ति छ, अनेक प्रकारसँग त्यहाँनिर क्रिया विशेष बहुलाम भोग ऐश्वर्य गतिम प्रति ती भोग ऐश्वर्य देखाइएर बताइएका तीनटा पुरुषार्थ हुन्। धर्मको पुरुषार्थ, अर्थको पुरुषार्थ, कामको पुरुषार्थ। धर्मबाट कामबाट धर्मबाट प्राप्त हुने जुन सुख हो
त्यो कामबाट हामीले त्यो चाहिँ धर्मलाई काममा प्रयोग गऱ्यौँ भने धर्मको फलले काम दिन्छ हामीलाई। कामको सुख प्राप्ति हुन्छ, काम प्राप्ति हुन्छ, राज्य प्राप्ति हुन्छ। त्यस्तै प्रकारले परलोकमा अनेक प्रकारका चाहिँ विमानहरू प्राप्ति होलान् अनि अनेक प्रकारका चाहिँ अब त्यहाँनिर भोग्य सामग्रीहरू प्राप्त हुन्छन् होला। ती सबै अनित्य साधनबाट नित्य वस्तु प्राप्त नभएको हुनाले परीक्ष्य लोकान कर्मचित्त ब्राह्मण निर्वेद नास्त कृतकृत्येन तद्विज्ञानार्थ गुरुमेवाभिगच्छेत्। त्यो चाहिँ जुन आत्मतत्त्व जान्नको लागि आत्मतत्त्व जानेका आत्मतत्त्व बुझेका गुरुहरूसँग तिमी जाऊ भन्नुहुन्छ। कसरी जानु भन्दा श्रीकृष्ण भन्नुहुन्छ गीतामा तद्विद्धि, त्यो ब्रह्मतत्त्व जान्नको लागि, तद वस्तु जान्नको लागि, यहाँ बताइएको ज्ञानबाट ब्रह्मतत्त्व जान्नको लागि परिप्रश्नेन सेवा तद्विधि प्रणिपातेन, तिमी प्रणिपात बनेर नम्र बनेर, प्रणिपात भन्नाले चाहिँ तिमी सबै अभिमानलाई त्याग गरेर, म कुलको जातको मान्छे हुँ अनि यो चाहिँ विद्वान मेरो जातको होइन, म धेरै ठुलो जातको, अनि मैले योभन्दा धेरै पढिराखेको छु, मैले धेरै विद्या जानिराखेको छु अनि मलाई सुख छँदैछ, मेरो परिवारिक सुख छँदैछ, मैले प्रतिष्ठा पाइहालेको छु, मैले राज्य प्राप्त गरेको छु, मैले चाहिँ विभिन्न प्रकारको सरकारको प्रतिनिधि अनि सरकार बन्न पाइराखेको छु, सरकारको प्रमुख बन्न पाइराखेको छु, अनेक प्रकारको चाहिँ ब्राह्मणमा चाहिँ महान विद्वान बनिराखेको छु। यी सबै अभिमानलाई त्यागेर यदि परम पुरुषार्थ प्राप्त गर्ने हो भने यहाँ कुनै प्रकारको पनि अभिमान रहन दिनु हुँदैन। एकदमै सारा लोकको अनि परलोकको सुखलाई पनि त्याग गरेर कर्मचित्त ब्राह्मण निर्वेद नास्त कृतकृत्येन तद्विज्ञानार्थ गुरुमेवाभिगच्छेत्। समित पाणिमा जसरी नारदजी सनत कुमारको सँगमा जानुभयो त्यसै गरी किन जानु भन्दा भूमा विद्या प्राप्ति गर्नलाई भूमा विद्याको लागि बताइएको। भूमा विद्या भनेको के हो त भन्दा यो चाहिँ चतुर्थ पुरुषार्थमा प्राप्त गर्ने परमार्थ स्वरूप, परमात्माको स्वरूप, परमात्माको धाम, परमात्माको चाहिँ ज्ञान प्राप्त गर्ने जुन विद्या छ त्यसलाई चाहिँ भूमा विद्याको विषयमा यो प्रसङ्ग आउँछ छान्दोग्य उपनिषदमा। त यी सबै शास्त्रहरू मैले बारम्बार भन्ने गरिराखेको छु। जति गीताहरू छन्, जति अन्य पुराणहरू हुन्छ, जति स्मृति शास्त्रहरू हुन्छ, सबै चाहिँ उपनिषदको माध्यमद्वारा उहाँहरूको उपनिषद थोरै शब्द छन्, उपनिषदमा छोटो छ ज्ञान, कायको रूपमा थोरै हो, विशाल काय महाभारत, तर उपनिषदको प्रतिष्ठामा प्रतिष्ठित भइराखेको हो। महाभारतको प्रतिष्ठा पनि उपनिषदको प्रतिष्ठामा प्रतिष्ठित भइराखेको छ भन्ने कुरो व्यासजीले स्वयं महाभारतको सुरुमै बताउनु भएको छ। यहाँनिर जति मैले व्याख्या गरिराखेको छु, त्रिसूत्र द्विजबन्धु नाम, त्रिसूत्र द्विजबन्धुको लागि पनि भन्नुहुन्छ। मैले ब्राह्मणहरूको लागि त उपनिषद छँदै थियो, बुद्धिमानहरूको लागि त जान्न सक्नेहरूको लागि, ब्रह्मचर्यको व्रत धारण गर्न सक्नेहरूको लागि अनि अरण्यमा बसेर साधना गर्न सक्नेहरूको लागि मैले चाहिँ कठिन विद्याको